कति बस्तो घरमा घरकै डरमा पर हुन्छ मेरे भरमा मेरो नजिक होए हास समाउ किन खोज्छौ सधैँ भाउ आजलाई समय मिलाओ आजलाई समय मिलाओ आजलाई समय मिलाओ सिनेमा हेर्न जाउँ सिनेमा हेर्न जाउँ सिनेमा हेर्न जाउँ तिम्रो हेराइले यो मनलाई सारे एक्साइटेड करायो तिम्रो बोलाइले यो मनलाई सारे एक्साइटेड करायो पर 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 टू साइटेड हाम्रो लभ पर्यो पर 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 टू साइटेड हाम्रो लभ पर्यो कम्बरैमा पटुके कसेर मुसु मुसु हाँसेके बसेर रुकु मे कोटा तिमी सँगै गर्नु पर्ने एक जरुरी कुरा छ तिमी सँगै गर्नु पर्ने एक जरुरी कुरा छ मेरो सुखमा हाँस्न मेरो दुःखमा रुन के सक्छ भन मेरो मान्छे हुन मैले चाहेको सबै सबै तिमीमै पुरा छ तिमी सँगै गर्नु पर्ने एक जरुरी कुरा छ तिमी सँगै गर्नु पर्ने एक जरुरी कुरा छ दर्शक वृन्द नमस्कार यहाँलाई धेरै धेरै स्वागत छ यति बेला हाम्रो स्टुडियोमा एकजना नयाँ प्रतिभा आउनु भएको छ उहाँ कहाँबाट आउनु भएको के हो कस्तो छ उहाँको प्रतिभा आज हामी सुन्दैछौँ नमस्ते स्वागत छ यहाँलाई नमस्ते हजुर तपाईँको शुभ नाम पनि बताइदिनुहोस् न नमस्ते मेरो नाम चाहिँ रचना शिवा मेरो घर चाहिँ मोरङ ओलाबारी हजुर यहाँ चाहिँ मेरो नयाँ गीत आएको छ त्यसको लागि चाहिँ म यहाँ मोरङ है तपाईँको घर त्यति टाढाबाट गीत गाउनको लागि यहाँ आउनुभयो कति वर्षको हुनुभयो तपाईँ म अहिले 19 वर्षको कतिमा पढ्नुहुन्छ मैले 10 सकेर सकेर छोड्नुभएको जस्तो तपाईँ मिठो गीत गाउनुहुन्छ तपाईँको हामीले केही समय अगाडि पनि गीत हेरेका थियौँ एकदमै मिठो स्वर छ पहिलो गीत नै हो तपाईँको त्यो हजुर कस्तो अनुभव हुँदो रहेछ अलिकता स्टुडियोमा गएर गाउन कतिको गाह्रो सजिलो हुँदो रहेछ त्यस्तो गाह्रो चाहिँ त्यस्तो केही पनि लागेन तर अब सुरु टाइममा पहिले गर्दाखेरि चाहिँ अलिक त्यो डर कस्तो कस्तो होइन गर्न सक्छु कि सक्दिनँ कस्तो हुन्छ होला भन्ने त्यस्तो चाहिँ हुन्छ हजुर नाम रचना है तपाईँको रचनाजीको एउटा गीत सुनौ न हामी त्यसपछि अन्य कुरा खाने गर्छौँ रियाज चाहिँ मैले आउटसाइडमा गएर चाहिँ कहिले पनि लिएको छैन यसो घरमै गीतहरू सुन्दै त्यसरी नै गर्छु स्वर त हेर्नु त कति दामी रहेछ सुनौ सुनौ जस्तो लाग्ने है धन्यवाद हजुर कतिको प्र्याक्टिस गर्नुहुन्छ घरमा त्यस्तो धेरै चाहिँ होइन अब टाइम भएको बेलामा जतिखेर पनि जे काम गर्दाखेरि पनि गाइरहेको हुन्छु हजुर जस्तो सानैदेखि कलाकार बन्ने इच्छा हो तपाईँको हजुर म चाहिँ सानोदेखि नै गीतहरू गाउने स्कुलमा पनि अनि त्यसरी नै गीतहरू गाइराख्ने सानोदेखि नै कलाकार बन्ने इच्छा चाहिँ हजुर स्कुलमा पनि भाग लिनुहुन्थ्यो हजुर स्कुलमा पनि भाग लिन्थ्यो फर्स्ट सेकेन्ड त्यस्तै हुन्थ्यो अनि फर्स्ट सेकेन्ड पनि हुनुहुन्थ्यो है हजुर कतिको खुसी लाग्छ
फर्स्ट हुँदै गर्दाखेरि परिवारका सदस्यहरू पनि निकै खुसी हुनुहुन्छ होला नि त्यसरी? हजुर, मेरो मम्मीको, मेरो मामाको, मेरो ड्याडीहरू सबैजनाको चाहिँ इच्छा म गायककार बनेको। तपाईँलाई कलाकार भएको हेर्ने रहर आमा बुवाको है? हजुर, सबै मेरो फ्यामिलीमा नै इच्छा गर्नुहुन्थ्यो मेरो छोरी चाहिँ गायककार बनोस् भनेर। अनि मेरो पनि सानादेखिकै त्यही सपना थियो, अनि म चाहिँ घरमै प्र्याक्टिस गर्ने, सिक्ने, स्कुल देखाउने त्यस्तो काम गर्थेँ। हजुर, जस्तो कुन कलाकार जस्तो बन्न पाए हुन्थ्यो भन्ने छ कि तपाईँको, तपाईँको आइडल पर्सन चाहिँ को हो? मलाई चाहिँ अब मनपर्ने चाहिँ अन्जु पन्त दिदीको हो, तर मलाई चाहिँ म आफ्नो होइन आफ्नो नै नाम होइन म रचना हुने म मेरै जस्तो हुँ जस्तो लाग्छ। अरूको रचना रिमाल जस्तो हुनु जस्तो लाग्दैन तपाईँलाई? नाइ नाइ, म मेरो नै भोइस होइन, सबैजनाले रचना शिव नै होस् भनेर सबैजनाले चिन्नु भएको मलाई चाहिँ राम्रो लाग्छ। हजुर, त्यसो भए अन्जु पन्त जस्तो बोल्ने रहर तपाईँको होइन, मतलब उहाँको स्वर चाहिँ एकदमै मनपर्छ तपाईँलाई? उहाँकै स्वर चाहिँ म चाहिँ सानोदेखि नै उहाँकै गीतहरू सुनेर चाहिँ प्रेरित भएर चाहिँ होइन मलाई गाउन मन लाग्ने यस्तो भएको, त्यही भएर अन्जु पन्त दिदीको चाहिँ म ठुलो फ्यान। जस्तो पछिल्लो समय युवा पुस्तामा निकै रुचाइएकी गायिकाहरू जस्तो इलिना चौहान, समीक्षा अधिकारी, रचना रिमाल, उहाँहरू चाहिँ मन पर्दैन तपाईँलाई? मनपर्छ, मन नपर्ने होइन, तर अलिक धेरै गीतहरू सुन्ने भनेको चाहिँ अन्जु पन्त। हजुर, जस्तो तिनजना मध्ये छान्नु पर्दा तपाईँले पहिलो नम्बरमा कसलाई छान्नुहुन्छ, रचना रिमाल, एलिना चौहान र समीक्षा अधिकारी मध्ये? अब स्वरको हिसाबले गर्दाखेरि त समीक्षा दिदीको पनि राम्रै छ, सबैजनाको राम्रो छ, तर समीक्षा अधिकारीलाई छान्नुहुन्छ होइन, उहाँको स्वर पनि मनपर्छ तपाईँलाई है? जस्तो अर्को गीत पनि सुनौँ न तपाईँले, अघि एउटा गीत सुनाउनु भयो तपाईँको, अहिले बजारमा आएको गीत जुन छ त्यो चाहिँ सुनौँ। तिम्री यादले मलाई सधैँ सताउँछ, माया त तिम्रो मलाई अति नै लाउँछ, एकछिन नदेख्दा मेरो आँखा रसाउँछ, कहिले हँसाउँछ मलाई कहिले रुवाउँछ, कहिले रुवाउने त खोइ अब त्यस्तो थाहा भएन, अब माया गर्ने मान्छेलाई भनेको होला है सायद। हजुर, यो चाहिँ माया गर्ने मान्छेलाई नै हो, अब माया गर्ने मान्छे टाढियो भने केही यताउता केही भयो भने चाहिँ त्यही होला, रुवाउने माया गरे। कतिको त्यो फिल गर्नु भएको छ तपाईँ माया प्रेममा त हुनुहुन्न नि? होइन, त्यस्तो म चाहिँ छैन, नितान्त गीत सङ्गीतलाई मात्र जोडिनु भएको छ होइन? हजुर, जस्तो मोरङबाट यहाँ आउनुभयो होइन, घरकाले के भनेर आउनुभयो, म गीत गाउँछु भनेर आउनुभयो कि कसरी आउनुभयो? हजुर, सबभन्दा सुरुटनमा चाहिँ हाम्रो मित्र दादा, हाम्रो शब्द सङ्गीत भएको दाईले नै मलाई फ्रेन्ड रिक्वेस्ट गराउनु भएको थियो फेसबुकमा, त्यहीँबाट चाहिँ उहाँसँग म कनेक्ट भएको थिएँ। तपाईँ गीतहरू हालिराख्नुहुन्थ्यो कि टिकटकमा? टिकटकमा फेसबुकमा चाहिँ म हालिरहेको थिएँ, अनि टिक फेसबुकमा चाहिँ मेरो सङ्ग मैले हिन्दी सङ्ग गाएर हालेको थिएँ त्यो दिन चाहिँ, अनि दादाले चाहिँ गीत गाउनु भएको थियो, अलिकति गाइदिनुहोस् न। हाथ में तेरी खुशबू है, खुशबू से दिल बहलाए, हवाओं में उड़ता है हो जैसे रेत जरा सी है, रोज मोहब्बत बढ़ता है, दिल ये तुमसे जुड़ता है, हवाओं में उड़ता है हो जैसे रेत जरा सी है। हजुर, यही सङ्ग गाएको थिएँ, अनि दादाले चाहिँ मलाई भन्नुभयो फेसबुकमा हाल्नुभएको थियो, हजुर स्टोरीमा हालेको थिएँ, अनि तपाईँले नेपाली सङ्गहरू पनि गाउनुहुन्छ भनेर भन्नुभएको थियो, अनि मैले एक दुईवटा मेरो भिडियोहरू चाहिँ उहाँलाई सेन्ड गरिदिएको थिएँ मित्र दाईलाई, अनि उहाँले चाहिँ मेरो भोइसलाई मन पराएर मलाई स्थान दिनुभयो, एउटा उहाँको सङ्ग रहेछ, अनि मलाई काठमाडौँसम्म उहाँले नै ल्याउनु भएको हो। तपाईँको त्यो भोइस मन परिसकेपछि उहाँले बोलाउनु भयो? हजुर। जस्तो घरबाट काठमाडौँ आउँदै गर्दाखेरि आमा बुवाले कस्तो प्रतिक्रिया दिनुभएको थियो तपाईँ, अब गीत गाउनुको लागि छोरी काठमाडौँ जाँदैछ भन्दाखेरि एउटा आमा बुवाको मनमा त खुसी त हुन्छ, के भन्नुभएको थियो त्यतिखेर?
मेरो मम्मी चाहिँ अहिले फिलहाल उता कुवेतमा हुनुहुन्छ। सो घरमा चाहिँ मेरो हजुरआमा भाइ बहिनीहरू हुनुहुन्छ। मम्मीहरू त यस्तो भन्दाखेरि चाहिँ एकदमै धेरै खुसी हुनुभएको थियो, अनि अब राम्रो गर्नु राम्रो गाउनु यसरी नै मलाई भन्नुभयो, अनि त्यही धेरै खुसी हुनुहुन्छ सबैजना, किनभने अब मेरो सपना नै पुरा हुँदैछ अनि हाम्रो मम्मीहरूले दिएको सपना नै अब पुरा हुन्छ भनेर त्यस्तै आश लिएर अनि पठाउनु भएको। हजुर, तपाईँको सपना भनेको मिठा मिठा गीत गाएर चर्चित बन्ने होइन, बुवा आमाको नामहरू चिनाउने, आफ्नो नाम चिनाउने, त्यो पुरा होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अवश्य पुरा हुन्छ होइन, कोसिस गर्यो भने कहिले पनि हार हुँदैन। अब एउटै गीतले चाहिँ अब त्यति माथिसम्म पुग्छु भन्ने चाहिँ त्यस्तो नै मैले ठुलो सपना चाहिँ देखेको छैन, तर अब कोसिस गर्दै गर्दाखेरि कुनै न कुनै दिन हुन्छ भन्ने चाहिँ आशा छ। हजुर, कस्ता गीतहरू मनपर्छन् तपाईँलाई? मलाई चाहिँ फिल्मी सङहरू अनि स्याड सङहरू यस्तै मनपर्छ, रोमान्टिक फिल्मी सङहरू। हजुर, जस्तो कति वर्षको उमेरदेखि तपाईँले गाउनु सुरु गर्नुभएको थियो सानोमा? बच्चाको अलिकति अनुभव पनि सात वर्षको थाहा छ त्यतिखेर कुन गीत गाउँथे मैले भनेर? सबैभन्दा सुरुटनमा चाहिँ मैले हाम्रो स्कुलमा गाएको गीत चाहिँ, सबैभन्दा पहिले गाएको गीत चाहिँ पानी मिठो मेरो हजुर भन्ने गीत गाएको थिएँ, त्यही गीत पानी मिठो मेरो हजुरको पानी मिठो मेरो हजुरी लम्बाजरको माया मिठो मेरो हजुर त्यो मनभित्रको माया मिठो मेरो हजुर त्यो मनभित्रको सानो 7 वर्षको हुँदाखेरि गाउनु भएको थियो। हजुर, त्यस्तो पछिल्लो समयमा एउटा अर्की गायिका पनि भाइरल हुनुभएको छ कि तपाईँकै उमेर लगभग, सिमरन परियार, उहाँलाई हेर्नुहुन्छ तपाईँले? हेरिराख्नु भएको छ? हजुर, उहाँ पनि तपाईँ जस्तै हुनुहुन्छ, भर्खरै आउँदै गरेको हुनुहुन्छ, उहाँका पछिल्लो समयमा आइसकेपछि निकै चर्चा पनि छ, गीतहरू पनि गाउनु भएको छ भने उहाँको स्वर चाहिँ कस्तो लाग्छ तपाईँले? उहाँको स्वर पनि एकदमै धेरै राम्रो लाग्छ, म चाहिँ त्यो भिडियोहरू हेर्दा चाहिँ कहिले मेरो पनि होइन यसरी नै गीत गाउने दिन आउँछ होला, कहिले म सिमरन परिवार जस्तै गाउने होला भनेर त्यस्तो लाग्छ, त्यो ठाउँमा पनि होला भनेर चाहिँ म हेरिरहेको हुन्छु। हजुर, उहाँको गीत छ नि एउटा पानी परेको भन्ने, आउँछ गाउनु? तिम्रो याद आयो र बेसी झरेको भन्ने त्यो चाहिँ आउँदैन, नजर लाग्ला भन्ने चाहन्छु, त्यो गाइदिनुहोस् न। नजर लगलानी नजर लगलानी नजर लगलानी नखे को फूली माँ, नजर लगलानी नजर लगलानी नजर लगलानी नखे को फूली माँ। इतने कति मिठो गीत रहेछ कि तपाईँले गाउँदै गर्दाखेरि जुन स्वर छ एकदम सुनो सुनो जस्तो लाग्छ है, धेरैले भन्छ नि, भन्दा नि तपाईँले मिठो गीत गाउनुहुन्छ भनेर भन्छ नि, भन्दैन जसले पनि सुन्नुहुन्छ एकदमै धेरै मिठो तपाईँले जस्तै सुनिराख्ने जस्तो छ भनेर चाहिँ भन्नुहुन्छ। म लाइभ उति पनि कहिले कहिले गएर दाईहरूकोमा कसको आन्टीहरूकोमा गएर जोइन भइरहेको हुन्छु, अनि धेरै राम्रो छ, तपाईँले यत्तिकै होइन आफ्नो प्रतिभालाई चाहिँ खेर जान नदिनु, कोसिस गर्नु सबैजनाले भन्नुहुन्छ। हजुर, जस्तो 10 कक्षा पढिसकेपछि मैले छोडेँ भन्नुभयो, खास किन सोध्नु भएको? खासमा चाहिँ मेरो मैले विदेश गएको थिएँ त्यही भएर। कुन देश जानु भएको थियो? म ओमन। विदेशकै रोजगारीकै सिलसिलामा विदेश जानु भएको, कति वर्ष बस्नुभयो त्यहाँ? म 2 वर्ष बसेर अस्ति भर्खर आएको, 4 महिना 5 महिनामा लाग्यो। जस्तो किन आउनुभयो, विदेश जानुभयो, फेरि छिटै आइहाल्नु भएछ, किन सोचे जस्तो छैन विदेश हो? सोचे जस्तो भन्दा पनि अब गाह्रो त गाह्रो नै हुन्छ, तर अब मम्मीले अब गीत सङ्गीतमै अगाडि गर्नु भनेर भन्नुभयो, त्यही भएर अब यति नै गर्छु भनेर, त्यही
भएर छिटै आएको. जस्तो अहिले त गायिका बन्नलाई सङ्घर्षरत हुनुहुन्छ, यदि पछि चर्चा हुँदै गयो भने कहिलेका म्युजिक भिडियो पनि खेल्छु है भन्ने सोच छ कि छैन तपाईँ? छ, किन नहुनु. म्युजिक भिडियो खेल्ने पनि धेरै सपना छ मेरो. सपना छ. कोसँग म्युजिक भिडियो खेल्न मन छ तपाईँलाई? त्यस्तो कोसँग भन्दा ठ्याक्कै नाम चाहिँ लिदिनँ, जोसँग भए पनि हुन्छ. नेपालको नायक मध्ये तपाईँलाई सबैभन्दा बढी मनपर्ने नायक को हो? थुप्रै हुन्छ नयाँ पुराना होइन. हजुर, अनमोल केसी तपाईँलाई मनपर्छ? भेट्न मन छ अनमोल केसी? जय किशन बस्नेत मनपर्नु? उहाँको भिडियोहरू हेर्नुहुन्छ होला सामाजिक सञ्जालमा? हेर्थे होइन, सानोमा चाहिँ हामी धेरै नै हेर्थ्यौँ. त्यतिखेर चक्काको त्यस्तो चलन हुन्थ्यो, अनि धुम भन्ने फिल्म आएको थियो, पूर्व के होस् होस् पश्चिम कि भन्ने, यो गीतमा हामीले तिहारमा डान्स पनि गरेको थियौँ. धेरै मनपर्छ उहाँ पनि, मलाई एकदमै राम्रो कलाकार हुनुहुन्छ. हजुर, ओके, हामी एउटा गीत सुन्छौँ, अब त्यसपछि सायद धेरै कुराकानी गर्दैन होला. हुन्छ, अन्ज भन्दा तिमी सँगै रिसाउने तिमीलाई सताउने, फेरि पनि जिन्दगानी तिमी सँगै कटाउने, तिमी सँगै हँस्ने अनि तिमी सँगै रोने, तिमी सँगै रमाउने तिमीलाई छुने, यी सब अधिकार मैलाई मात्रै होस्, यी सब अधिकार मैलाई मात्रै होस्. तिमी आँखा बन्यौ भने मनानी बन्न पाऊ, सबको समो तिमीलाई जिन्दगानी भन्न पाऊ, यी सब अधिकार मैलाई मात्रै होस्, यी सब अधिकार मैलाई मात्रै होस्. दुरुस्तै गाउनु भयो है. हजुर, अब हामी अन्तिममा छौँ, तपाईँको गीत पनि आएछ मित्र केसी युट्युब च्यानलमा, ठ्याक्कै गीतको नाम के हो दर्शकलाई बताइदिनु. सबैजनालाई दर्शन नमस्ते. मेरो चाहिँ हिजो भर्खरै नयाँ गीत तिम्रो यादले भन्ने मित्र केसी युट्युब च्यानलमा आएको छ. सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला. हस्, धन्यवाद यहाँलाई. उत्तर उत्तर प्रगतिको कामना, चर्चित भएको हेर्न पाऊ, इन्टरभ्यू लिन पाऊ, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद. हुन्छ, धन्यवाद.